नमस्ते सम्पूर्ण मित्रहरुमा जीके आइक्यूको यो भिडियोमा तपाईलाई स्वागत छ र हामीले यो भन्दा पहिलोको भिडियोमा चर्चा गरेका थियौं नायब सुब्बाको जो तपाईको थ्योरी पेपर छ त्यसको चाहिँ जो सम्पूर्ण सिलेबस छ त्यसलाई चाहिँ एकदमै र्यापिड रूपमा चाहिँ कभर गर्ने हिसाबले चाहिँ कमान्डो कोर्स भनेर चाहिँ भिडियो पस्काएका थियौं र त्यसकै पार्ट बी अर्थात चाहिँ खण्ड ख को चाहिँ विषयवस्तु हामीले चाहिँ यो भिडियोमा समेट्ने प्रयास गरेका छौं र पहिलो भिडियोको निकै राम्रो रिस्पोन्स आएको थियो त्यसको लागि म कृतज्ञता प्रकट गर्न चाहन्छु र त्यो भिडियो तपाईले चाहिँ हेर्नु भएको छ भनेपछि चाहिँ के कस्तो तपाईको चाहिँ त्यसमा चाहिँ तपाईको चाहिँ फिडब्याक रहेको छ सो यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ र यदि तपाईले चाहिँ यो पहिलो पटक हेर्दै हुनुहुन्छ यो भिडियो र यस्तै प्रकृतिको चाहिँ पहिलो पार्टको चाहिँ जुन भिडियो छ त्यसलाई चाहिँ तपाईले मिस गर्नुभएको छैन भने आई हाइली रिकमेन्ड यु टु वाच दैट भिडियो एज वेल र निकै नै फलदायी भिडियो तपाईले चाहिँ त्यसलाई भनौं न एउटा त्यस्तो रिस्पोन्स तपाईको हुनेछ भन्ने मेरो अपेक्षा रहेको छ सो मेन पनि छ त्यो भिडियोमा धेरै नै सो अब खण्ड ख अन्तर्गत संवैधानिक व्यवस्था र सरकार चाहिँ जुन रहेको छ यो चाहिँ तपाईको चाहिँ सिलेबस रहेको छ पार्ट बी को चाहिँ र यसमा चाहिँ चारवटा प्रश्नहरु आउँछ 5 अंकको 20 मार्क्स को र एक प्रश्न आउँछ 10 मार्क्स को जसले 10 मार्क्स कभर गर्छ यसरी चाहिँ 30 मार्क्स को चाहिँ हामीले कभर गर्छौं अब यो भिडियोमा सो हाम्रो चाहिँ फर्मेट त्यही नै हो एकदमै हामीले र्यापिडली चाहिँ क्वेशन आन्सर फर्मेटमा Q&A मा चाहिँ हामीले सल्भ गर्ने ट्राई गर्नेछौं र क्वेशन आन्सर फर्मेटमै छ यो पुरै भिडियो अन्तिमसम्म सो लास्टमा हेर्नु होला अब पहिलो प्रश्न हेर्नुस् निकै नै बढी पटक सोधिएको र अझै पनि सम्भावना बढी भएको क्वेशन रहेको छ नेपालको वर्तमान संविधान 2072 का विशेषताहरू उल्लेख गर्नुहोस् सो यसमा अब आन्सर लेख्दाखेरि तपाईले मैले एक्जामकै बेसिसमा राखेको छु सबै क्वेशनहरुलाई सो यो फर्मेट पनि त्यस्तै रहेको छ सुरुमा भूमिका त्यसपछि बडी पार्ट र लास्टमा कन्क्लुजन अब यसमा सुरुमा हेर्नुस् ब्याकग्राउन्डमा के लेख्ने भनेपछि जस्तो संकटकाललाई व्यवस्थापन विविधता सम्बोधन र संघीयता लागू गर्न बनेको नेपालको संविधान ब्र्याकेटमा 2072 का प्रमुख विशेषताहरू दिएबोजी रहेका छन् जनताका प्रतिनिधिबाट बनाएको पहिलो संविधान सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा न्याय संघीय संरचनालाई आत्मसात लोकतान्त्रिक शासन प्रणाली संसदीय सर्वोच्चता बहुदलीय व्यवस्था बहुदलीय शासन पद्धति बालिक मताधिकार आवधिक निर्वाचन मौलिक हकको व्यवस्था स्वतन्त्र न्यायपालिका कानुनको शासन धर्मनिरपेक्षता शक्ति पृथकीकरण र सन्तुलन सो यो पोइन्टहरु तपाईले समेट्न सक्नुहुन्छ मेन कुराहरु हो हैन एक एक कुरा चाहिँ लेख्न सकिदैन किनकि टाइम लिमिटेसन हुन्छ र 5 मार्क्समा चाहिँ तपाईले बढी दिन खोज्नु भयो भने तपाईको 10 मार्क्सको क्वेशनमा त्यसले चाहिँ के गर्छ लस गर्न सक्छ सो यो कुराहरु लेख्यौं र हामीले कन्क्लुजनमा लेख्छौं नेपालको वर्तमान संविधानले संघीय लोकतान्त्रिक गणतन्त्रलाई अवलम्बन गर्दै संसदीय शासन पद्धति र कानुनको शासनलाई विशेष महत्त्व दिएको पाइन्छ भने यसरी चाहिँ हामीले चाहिँ के गर्यौं त यो क्वेशनलाई सल्भ गर्यौं अब अर्को प्रश्न हेर्नुहोस् संविधानबाटै नेपालको अन्तरिम संविधान 2063 र नेपालको संविधान 2072 मा रहेका मूलभूत भिन्नताहरू उल्लेख गर्नुहोस् भन्ने प्रश्न तपाईलाई सोध्न सक्छ यस्तो प्रश्न आयो भने तपाईले चाहिँ धेरै भूमिका नपादिकन तपाईले यस्तो डाइरेक्ट दिन सक्नुहुन्छ र यस्तोमा चाहिँ तपाईले तालिका बनाउँदा ठिकै हुन्छ यो टेबल फर्मेटमा किनकि तपाईको चाहिँ एकदमै त्यो चेक गर्नेले पनि ठ्याक्कै क्लियर हुन्छ एकातिर एक खालको चाहिँ नेचरको चाहिँ यता पोइन्ट हुन्छ भने त्यही नेचरको यता हुन्छ र त्यसरी अब मतलब वर्डहरुमा चाहिँ त्यस्तो अनुच्छेदमा लेख्दाखेरि के हुन्छ भने त्यसले चाहिँ यो कुराहरु चाहिँ अब कन्ट्रास्ट खोज्नलाई उलाई टाइम लाग्छ तर यसमा के छ कन्ट्रास्ट क्लियर देखिन्छ सो कम्प्यारेटिभ किसिमको चाहिँ आन्सर तपाईको के हुन्छ देखिन्छ अब हेर्नुस् 63 र 72 को चाहिँ कुरा गर्दाखेरि अब 63 को संविधान राजनीतिक सहमतिबाट निर्माण भएको थियो हैन तर त्यो 72 को त्यस्तो हैन त्यो यो भनेको संविधान सभाबाट चाहिँ जारी भएको थियो त्यो पनि जननिर्वाचित संविधान सभाबाट अर्को अब 63 को कुरा गर्ने भने चाहिँ अब संघीयतालाई संकेत गर्दै एकात्मक शासन प्रणाली कायम राखेको थियो अब एकात्मक नै थियो व्यावहारिक रूपमा चाहिँ एक्जिक्युट भएको थिएन संघीयता तर नेपाल चाहिँ संघीय गणतन्त्रात्मक राज्य भन्ने कुरा गरेको थियो त्यहाँ तर यहाँ के छ त 3 चको संघीयताको स्पष्ट खाका तयार गरेको छ यो संविधानले त्यस्तै गरी एक सदनात्मक व्यवस्थापिका रहेको थियो 63 मा तर यता के छ त 2 सदनात्मक व्यवस्थापिका छ अनि नागरिकका कर्तव्यहरू थिएनन् तर के छ त अहिले नागरिकका कर्तव्यहरू पनि छन् धारा 48 मा 21 वटा मौलिक हकको व्यवस्था छ अहिले चाहिँ के छ यसको दायरा अलि फराकिलो भएको छ 31 वटा मौलिक हकहरू छ 6 वटा संवैधानिक निकायको व्यवस्था थियो अहिले के छ यो बढेर 13 वटा भएको छ अनि जस्तो तपाईको चाहिँ यो एनआरएन नागरिकता सम्बन्धी कुनै व्यवस्था नभएको भन्ने होला यो सायद हैन बट यो चाहिँ फन्ड नमिलेर यस्तो देखिएको छ सो यो जो गैर आवासीय नेपालीहरुको त्यसको नागरिकताको लागि कुनै कुरा गरेको थिएन तर अहिले के छ यसको नागरिकता सम्बन्धी प्रावधान रहेको छ सो यसरी हामीले के मूलभूत कुराहरु चाहिँ हेर्यौं
र अन्त्यमा चाहिँ तपाईँले के दिने भनेपछि नेपालको अन्तर्गत संविधान र नेपालको संविधान 2072 सङ्घीय व्यवस्था लोकतान्त्रिक साधन पद्धति तथा गणतन्त्रात्मक प्रणाली जस्ता विविध विषयहरूमा मिल्दोजुल्दा देखे तापनि माथि उल्लेखित विविध विषयमा भिन्नता समेत रहेका छन् अथवा चाहिँ भिन्न पनि रहेका छन् भनेर यस्तो दिन सक्नुहुन्छ। सो अर्को प्रश्न हेरौँ, 72मा के कस्ता राज्यका निर्देशक सिद्धान्त व्यवस्था गरेका छन्। अब तपाईँले यसमा भन्दाखेरि सुरुमा चाहिँ ब्याकग्राउन्ड दिने, अब राज्यका निर्देशक सिद्धान्त भनेको के हो त एक्ज्याक्टली वाट इट इज। शासन सञ्चालनका सन्दर्भमा राज्यले दीर्घकालीन रूपमा अवलम्बन गर्नुपर्ने सिद्धान्तलाई राज्यका निर्देशक सिद्धान्त भनिन्छ भनेर ब्याकग्राउन्ड दिने र चाहिँ धारा 50मा छ यो चाहिँ अहिलेको संविधानमा मौजुदामा र चाहिँ 4 प्रकारका छन्। अब हेर्नुहोस्, एउटा छ राज्यको राजनीतिक उद्देश्य, अर्को छ राज्यको सामाजिक र सांस्कृतिक उद्देश्य, एउटा छ राज्यको आर्थिक उद्देश्य र अर्को रहेको छ राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशी सिद्धान्त। यो चाहिँ के छ त 4 प्रकारको राज्यका निर्देशक सिद्धान्तहरू छ, डाइरेक्टिभ प्रिन्सिपल भन्छ। यो चाहिँ एउटा संविधानको चाहिँ धेरै नै ठुलो के हो त एउटा चाहिँ पार्ट आउँछ। यो कुनै पनि कन्ट्रीको संविधानमा डाइरेक्टिभ प्रिन्सिपल चाहिँ के छ प्राय राख्ने गरिन्छ र यसलाई चाहिँ एउटा चाहिँ निकै ठुलो चाहिँ के भन्छ कन्टेन्ट भन्छ। अब यसको मैले डिटेलमा यसमा गइनँ, डिमिटेसनको कारणले यो भिडियो निकै लामो हुन्छ होइन, सो इफेक्टिभ पनि कम हुन्छ त्यो जति टाइम एकदम बढी हुन्छ। सो मैले एउटा सर फ्लोलाई चाहिँ नबगोस् भन्ने हिसाबले चाहिँ त्यसको गएन। तपाईँले डिटेल चाहिँ भिडियोलाई चाहिँ कुनै पनि बेला तपाईँले पज गर्न सक्नुहुन्छ, प्रब्लम छैन। जस्तो यो ठाउँकै तपाईँले एकछिन चाहिँ हेरेर टिप्न चाहनुहुन्छ भने यहाँनिर पज गरिदिने, सो तपाईँले नोट डाउन गर्न सक्नुहुन्छ कपीमा। सो त्यसमा चाहिँ नट एनी त्यसमा कुनै समस्या भएन। अब हेरौँ, अर्को प्रश्न छ, मौजुदा नेपालको संविधानमा उल्लेखित राज्यका नीतिबारे लेख्नुहोस् भन्ने कुरा आएको छ। अब चाहिँ नीतिको कुरा के गरेको छ त धारा 51ले गरेको छ। 13 प्रकारको राज्यका नीतिहरू रहेका छन्। अब हेर्नुहोस्, राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति रहेको छ, राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति रहेको छ, सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति रहेको छ, अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति रहेको छ, कृषि र भूमि सुधार सम्बन्धी नीति रहेको छ, विकास सम्बन्धी नीति रहेको छ, प्राकृतिक स्रोतको संरक्षण सम्बन्ध र उपयोग सम्बन्धी नीति रहेको छ, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति रहेको छ, श्रम रोजगार सम्बन्धीको नीति रहेको छ, सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति रहेको छ, पर्यटन सम्बन्धी छ, न्याय र दण्ड सम्बन्धी छ, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी छ। सो यसरी 13 टाइपको के छ पोलिसीहरू रहेको छ। 51मा छ यो चाहिँ। सो यो पछि अगाडि हेरौँ, संवैधानिक निकायको स्थापनाको औचित्य भन्ने यो प्रश्न पहिले पनि आएको छ, अझै यो इम्पोर्टेन्ट हुनसक्छ होइन। अब किन संवैधानिक निकायहरू चाहिँ कन्स्टिट्युसनल बडीहरूको चाहिँ व्यवस्था गरेको छ त संविधान। अब यो संवैधानिक निकाय भनेको के हो सुरुमा भनेर बुझ्न जरुरी छ। यो भनेको चाहिँ संविधानमा स्पष्ट रूपमा गठन प्रक्रिया कार्यक्षेत्र आदि किटान भई व्यवस्था भएका निकायहरू हो, जसको चाहिँ के छ त अब तपाईँको गठन प्रक्रियाहरू, यसको कार्यक्षेत्र के हो होइन, त्यसको काम कर्तव्य अधिकारहरू, यी कुराहरू चाहिँ संविधानमै किटान गरेर चाहिँ जो चाहिँ जस्तो जुन निकायहरू अथवा चाहिँ अर्ग्यानहरूको चाहिँ व्यवस्था गरेको छ कन्स्टिट्युसनमै, त्यसलाई भन्छ कन्स्टिट्युसनल बडिजहरू। सो त्यस्तो चाहिँ के छ अहिलेको संविधानमा 13वटा छ। यो भनेको चाहिँ तपाईँको न लेजिस्लेचरको पार्ट हो, न एक्जिक्युटिभको हो, न चाहिँ के हो त जुडिसियरीको कुनै भित्र पनि पर्दैन। जस्तो तपाईँलाई थाहा छ राज्यका चाहिँ के हुन्छन् त 3टा अङ्गहरू हुन्छ, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। तर संवैधानिक निकाय भनेको चाहिँ पृथक किसिमका हुन्, जसको चाहिँ सबै कुरा के छ त गठनदेखि लिएर कार्यक्षेत्र संविधानमै राखिदिएको छ। भनेपछि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाभित्र कुनै भित्र पनि परेन यिनीहरू के भयो त स्वायत्त किसिमका भए। अब यिनीहरू चाहिँ स्थापना गर्नुको औचित्य के हुन्छ भने निष्पक्ष कार्य गर्नको लागि कुनै पनि किसिमको चाहिँ बायसनेस चाहिँ नआओस् त त्यसले काम गर्दाखेरि भन्ने भयो। सो के भयो, अर्को हस्तक्षेप पनि हुने भएन त्यस्तो हुँदाखेरि। अर्को सरकारको वाचडगको रूपमा काम गर्नको लागि, अर्को जनविश्वास अभिवृद्धि गर्न टु बिल्ड द पब्लिक ट्रस्ट भन्छ, नागरिक स्वतन्त्रता रक्षाको लागि टु प्रोटेक्ट द सिटिजन्स के त लिबर्टी, नागरिक अधिकार स्थापित गर्न टु इन्स्योर द के पिपल्स तपाईँको राइटहरू, सरकारको हस्तक्षेप रहित अवस्था सिर्जना गर्न भनेपछि चाहिँ जो इन्टरभेन्सन छ गभर्मेन्टको त्यसको चाहिँ त्यहाँबाट फ्री हुनको लागि अथवा चाहिँ त्यस्तो इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि। सो यो मेजर के छ त इम्पोर्टेन्स छ यसको चाहिँ संवैधानिक निकायहरूको। अब केन्द्रीय सरकारका कार्यहरू लेख्नुहोस् भनेर चाहिँ प्रश्न सोध्न सक्छ। अब चाहिँ केन्द्रीय सरकारका प्रमुख कार्य यता हेर्नुहोस्, मुलुकको रक्षा गर्ने, परराष्ट्र सम्बन्धी कार्य गर्ने, परराष्ट्र सम्बन्ध सम्बन्धी है केन्द्रीय तहका नीति निर्माण गर्ने र कार्यान्वयन गर्ने, तल्लो निकायलाई निर्देशन एवं समन्वय गर्ने, मुलुकमा सन्तुलित विकास गर्ने, अनुगमन र मूल्याङ्कन गर्ने भन्ने किसिमको रहेको छ।
अब यसमा चाहिँ तपाईँले यो भूमिका बाँध्न सक्नुहुन्छ, यो हेर्न सक्नुहुन्छ। यु क्यान पज भिडियो। अब स्थानीय सरकारको चाहिँ के छ त महत्त्व अथवा चाहिँ कार्यहरू। स्थानीय जनचाहनाको सम्बोधन, स्थानीय नेतृत्व क्षमताको विकास, स्थानीय स्रोत साधनको परिचालन, स्थानीय जनसहभागिता प्रवर्धन, स्थानीय तहमा सुशासन प्रवर्धन, यस्तो किसिमको रहेको छ। अब सुशासनका विभिन्न तत्त्वहरूको बारेमा चाहिँ सोध्न सक्छ। अब ब्याकग्राउन्ड दिन सक्नुहुन्छ सुशासन भनेको के हो भनेर। सुदृढ, सक्षम एवं जनमुखी शासन व्यवस्था नै सुशासन हो। अर्को शब्दमा सुशासन भनेको असल शासन पनि हो। अब यसको तत्त्वहरू कानुनको शासन, जवाबदेहिता, पारदर्शिता, उत्तरदायित्व, जनसहभागिता भन्ने छ। तर यो प्रश्नमा चाहिँ यो यो के यो तत्त्व भनेर चाहिँ यसरी दिँदाखेरि यो 4-5वटा पोइन्ट मात्रै भयो। अलि यसलाई चाहिँ 2 लाइन इलाबोरेट गर्दा राम्रो होला। मैले पर्सनली चाहिँ यो कुरा भन्छु, किनकि यो आन्सर निकै छोटो भएको छ र इक्जाममा चाहिँ स्पेसली कम्पिटेटिभ इक्जाममा लोकसेवामा 5 मार्क्सको लागि यो निकै कम हो। यो चाहिँ आन्सर मैले यसमा राखेँ पनि मैले स्टिल भनिरहेको छु, यो चाहिँ पुगेको छैन। कानुनको शासनको बारेमा अलिअलि लेख्नु पऱ्यो, सबै गर्ने 1 लाइन अथवा 2 लाइन इलाबोरेट गर्नु पऱ्यो। यो चाहिँ अलिक छोटो भयो। यसले पनि नम्बर धेरै कम दिन्न भन्ने हुँदैन, मार्क्स त यसमा मिल्ला, तर तपाईँले त्योभन्दा बेटर मार्क्सको लागि चाहिँ यो इलाबोरेट गरेको राम्रो। अब अगाडि हेरौँ, नेपालमा सुशासन प्रवर्धन गर्ने सिलसिलामा के कस्ता नीतिगत एवं संस्थागत व्यवस्थाहरू छन् भन्ने छ। यसमा चाहिँ अब हेर्नुहोस्, नीतिगत व्यवस्थाहरू, पोलिसीहरू के कस्ता छन् भने चाहिँ नेपालको संविधान 2072 भइहाल्यो, सुशासन व्यवस्था तथा सञ्चालन ऐन छ 2064, निजामती सेवा ऐन 2049 छ, भ्रष्टाचार निवारण ऐन छ 2059, सूचनाको हक सम्बन्धी ऐन छ 2064, स्थानीय स्वायत्त शासन ऐन छ होइन। यो छ। अब त्यस्तै गरी संस्थागत व्यवस्थाहरू पनि छ। प्रशासनिक निकायहरू छन्, केन्द्रीय, क्षेत्रीय, जिल्ला स्तरीय, अधिकारको निक्षेपण गरिएको छ तल, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ होइन, स्वतन्त्र न्यायपालिकाहरू छ, राष्ट्रिय सूचना आयोग छ, हेलो सरकार छ, बिगुल छ, आदि छ, यिनीहरू छ। सो यस्तो किसिमको छ। अब सुशासनका आयामबारे चर्चा गर्नुहोस् भन्ने प्रश्न तपाईँलाई सोध्न सक्छ। डाइमेन्सन्स अफ द गुड गभर्नेन्स भन्ने प्रश्नमा तपाईँले यसको लेख्न सक्नुहुन्छ। विभिन्न आयामहरूमा राजनीतिक आयाम छ होइन। अब यो भित्रको के छ त वस्तुहरू, विषयवस्तुहरू, यो भित्र लोकतान्त्रिक शासन व्यवस्था होला, विकेन्द्रीकरण होला, मानवाधिकार प्रत्याभूति होला, कानुनी शासन होला। अब व्यवस्थापकीय म्यानेजेरियल डाइमेन्सनमा चाहिँ कार्यकुशलता होला, प्रभावकारिता, मितव्ययता। सामाजिक आयाम छ, नागरिक समाज होला होइन, सामाजिक समन्वय, सहकार्य होला, सामाजिक समस्या विकृतिको समाधान होला। नैतिक आयाममा के छ त, लोकतान्त्रिक मूल्य मान्यता भयो होइन, नैतिकतासँग रिलेटेड, मोरालिटीका कुराहरू होइन, भ्रष्टाचार नियन्त्रण होइन, सदाचारका कुराहरू होइन। सो यो कुरा छ। यसरी चाहिँ 4वटा आयामहरू तपाईँले लेख्न सक्नुहुन्छ। अब सुशासन कायम नहुनुका कारण भन्ने छ। यो एकदमै जनरल किसिमको प्रश्न भयो होइन। यसमा धेरै कुराहरू लेख्न सकिन्छ, तर तपाईँले नछुटाउनु पर्ने कुराहरू जस्तो राजनीतिक अस्थिरता एक किसिमको छ नेपालमा। स्टिल अहिले संविधान आइसकेपछि पनि होइन तपाईँको चाहिँ खालको अब सरकार विघटन गर्न नसक्ने भन्ने कुरा चाहिँ संविधानमै व्यवस्था भए पनि अहिले पछिल्लो टाइममा विभिन्न किसिमका यस्ता कुराहरू देख्दै हुनुहुन्छ तपाईँले। सो स्थिर अस्थिरता छ भनेर तपाईँ लेख्न सक्नुहुन्छ। राजनीतिक प्रतिबद्धताको अभाव छ, संस्थागत क्षमता अभिवृद्धि हुन सकेको छैन, विकेन्द्रीकरणको प्रभावकारिता छैन भनौँ होइन, भ्रष्टाचार अनियमितताहरू मलाउँदै गएको छ, सेवाग्राहीमा चेतनाको कमी छ, यो कुराहरू लेख्न सक्नुहुन्छ। अब अर्को प्रश्न हेरौँ, नागरिक चेतनाका माध्यमहरू, वाट आर द सोर्सेस अफ तपाईँको चाहिँ सिभिक सेन्स अथवा चाहिँ तपाईँको चाहिँ के भन्छ यसलाई चाहिँ अब सिभिक सेन्सै भनौँ होइन। यसको चाहिँ माध्यमहरू के भनेपछि अब औपचारिक अनौपचारिक शिक्षा भयो, एजुकेसन भयो, अथवा चाहिँ शैक्षिक संस्थाहरू भए होइन, आम सञ्चारहरू भए होइन। यो चाहिँ अब के होला, यो फन्ड मिलेको छैन, छोडिदिउँ। राजनीतिक जागरण, नागरिक समाज, सामाजिक मञ्चहरू, सहभागिता, शासन व्यवस्था, राजनीतिक गतिविधिहरू चाहिँ के छ त तपाईँको माध्यमहरू भयो के को त सिभिक सेन्सको। अब यसको महत्त्व के छ त। अब सिभिक सेन्स भनेको नागरिकको एउटा भनौँ न हरेक चाहिँ आर्थिक, सामाजिक, राजनीतिक विभिन्न आयामहरूमा चाहिँ के हो त जागृत अवस्था हो, अवेर भएको अवस्था हो होइन। जो चाहिँ उनीहरू चाहिँ आफ्नो के हो त ड्युटिजहरू होइन, आफ्नो रिस्पोन्सिबिलिटीहरू के हो र राइटहरू के हो, आफ्नो कर्तव्य बोध भएको अवस्था र होइन। अनि चाहिँ यो हाम्रो चाहिँ अधिकार हो भन्ने कुरा पनि ज्ञान भएको, त्यो चाहिँ एउटा चाहिँ अवस्था, स्ट्याटस भनेको चाहिँ के हो, सिभिक सेन्स हो, चेतना हो नागरिकको। र यसको महत्त्व कस्तो छ भनेपछि सभ्य समाजको निर्माण गर्न, मताधिकारको सदुपयोग गर्न, मानव अधिकारको संरक्षण गर्न, नागरिकका नैतिकता र आचरणको विकास गराउन, सामाजिक सद्भाव एवं सहिष्णुता कायम राख्न, राष्ट्रिय एकता कायम गर्न, सामाजिक न्याय र शान्ति कायम गर्न, प्रजातन्त्रको सुदृढीकरण गर्न, रूढिवादी र सामाजिक विकृति उन्मूलन गर्न, यो रहेको छ। अब अर्को प्रश्न रहेको छ, नेपालको मौजूदा संविधानमा के कस्ता नागरिक कर्तव्यहरूको व्यवस्था गरिएको छ भन्ने प्रश्न छ।
अब यो धारा 48 को कुरा गर्न सक्नुहुन्छ तपाईँले सुरुमा। त्यसपछि अब यो 4वटा कर्तव्य छ हेर्नुहोस् तपाईँले लिन सक्नुहुन्छ। जस्तो यो राष्ट्रपति भएको छ यहाँ, यो राष्ट्रपति हो, यो चाहिँ मिस्टेक हो होइन। सो राष्ट्रपति यो निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्मतिको शिक्षा गर्नु, यो रहेको छ। 48 को कुरा गऱ्यौँ। नागरिक समाजको अवधारणा तपाईँले चाहिँ यो चाहिँ अब यो चाहिँ नाम छ एउटा दार्शनिकको, यहाँ चाहिँ अलि फन्ट नमिलेर मिस्टेक भएको छ। अब यसले बुक लेखेँ भन्ने कुरो छ। अब यसको चाहिँ हेर्नुहोस् के कुरा पर्छ नि त तपाईँको चाहिँ नागरिक समाजभित्र। जस्तो पेसागत समूहहरू भए, चिकित्सकहरू, वकिलहरू, पत्रकारहरू होइन, दबाव समूहभित्र अधिकारवादी संस्थाहरू, उपभोक्ता संस्था आदि भए, अनौपचारिक समूहमा इतिहासविद बुकहरू आदि भए, सामाजिक सेवादायक तपाईँको चाहिँ संस्था रेड क्रस लायन्स आदि भए, यस्तो कुराहरू के छ त पर्छन् नागरिक समाजभित्र। अब यसको महत्त्व भनेर सोध्छ। नागरिक समाजको महत्त्व अब तपाईँको दबाव सिर्जना गर्ने भयो होइन राष्ट्रिय महत्त्वको सवालमा। अब सरकारको असल कामको चाहिँ कालोदर एडभोकेसी गर्ने, गलत कामको खबरदारी गर्ने भए होइन। अनि सरकारी क्रियाकलापको चाहिँ के गर्ने, नियमन गर्ने, निगरानी गर्ने कुरा भए, सामाजिक परिचालन गर्ने, सोसल मोबिलाइजेसन होइन, उपभोक्ता हित प्रवर्धन गर्ने, नागरिक सशक्तिकरणमा टेवा पुर्याउने, यस्तो कामहरू छ। यसको दुर्बल पक्ष पनि छ होइन। सहर केन्द्रित छन् यिनीहरू होइन, राजनीतिक दलसँगको आबद्धता छ यिनीहरूको होइन। अनि तपाईँको चाहिँ यो अरू भने भेस्टेड इन्ट्रेस्टको प्रवृत्ति छ होइन। अब चाहिँ सीमित समूहहरूको चाहिँ के छ त स्वार्थ छ होइन। अब सीमित व्यक्तिको रुचिको आधारमा सञ्चालित छ यिनीहरू। आर्थिक गतिविधिमा अनियमितता भएको कुराहरू सुनिन्छ होइन। यो भनेको दुर्बल पक्षहरू हो। अब कानुनका विशेषता लेख्नुहोस् भन्ने प्रश्न छ होइन। यसको विशेषतामा हेर्नुहोस्, राज्यबाट प्रभाव हुने र राज्य प्रदत्त हो होइन। यो भनेको कानुनको पालना गर्नु सबै कर्तव्य पनि हो। कानुनको व्याख्या अदालतले गर्दछ। कानुनको उल्लङ्घन भनेको के हुन्छ, दण्डनीय मानिन्छ। सबैलाई समान रूपमा लागू हुन्छ। यो सामाजिक सदाचार र नैतिकता कायम गर्ने माध्यम पनि हो। अब यसको महत्त्व के छ कानुनको? यसमा चाहिँ शान्ति, सुरक्षा, अमन चयन होइन, सुव्यवस्थाहरू कायम गर्न, समतामूलक समाज निर्माण गर्न, सुशासन कायम गर्न, व्यक्तिको स्वतन्त्रता र अधिकारको संरक्षण गर्न, त्यसरी मानिसलाई निर्देशित र नियन्त्रित गर्न, मानिसको गतिविधिहरूलाई भन्ने खोजेको हो। सो यो छ यसको इम्पोर्टेन्स। अब यसका स्रोतहरू के छन् त कानुनको भन्ने प्रश्न तपाईँलाई सोध्न सक्छ। यसमा हेर्नुहोस्, मुख्यतया विधायन हो होइन, लेजिस्लेसन। यो भनेको चाहिँ के हो त, विधायिकाबाट निर्मित गरेको कानुन हो। यसलाई चाहिँ के भन्छ त तपाईँको चाहिँ दुई किसिमको हुन्छ यो पनि, एउटा सर्वोच्च विधायन, एउटा अधीनस्थ विधायन। अर्को छ नजिर, प्रेसिडेन्सहरू। अब मुद्दाको रूपमा चाहिँ अब जुन माथिल्लो अदालत हुन्छ त्योबाट चाहिँ प्रतिवादित कानुन भनेको चाहिँ पछि के हो, सिद्धान्त भन्छ, त्यो भने नजिर हो। अभिलेख अदालतबाट प्रतिवादित नजिर मात्र बाध्यकारी हुन्छ, अरू अदालतको चाहिँ के हुन्छ, नजिरहरू बाध्यकारी हुँदैन। अब चाहिँ हामी अगाडि जान्छौँ। प्रथा परम्पराहरू छ। अब परापूर्वकालदेखि चलिआएको रीतिरिवाजहरू, प्रथा परम्परा पनि कानुनका स्रोतकै रूपमा काम गर्छन् होइन। जस्तो चाहिँ अब बेलायतमा हेर्नुहोस्, लिखित संविधान छैन, तर के छ त त्यहाँ प्रथा परम्पराबाट चलिरहेको छ। अब न्यायिक आदेशहरू छ होइन, यिनीहरू पनि के हो, कानुनकै स्रोतहरू, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू। अब चाहिँ मैले इम्पोर्टेन्टमा जान्छु, इम्पोर्टेन्समा कुराहरू। कानुन राज्य स्थापित गर्न आवश्यक तत्त्वबारे प्रकाश पार्नुहोस्। यो चाहिँ एकदम जनरल क्वेसन छ। सो यहाँ पोइन्टहरू देख्न सक्नुहुन्छ तपाईँ, यु क्यान पज इट। कानुन राज्यको महत्त्वहरू छ होइन, नागरिक सर्वोच्चता होइन, लोकतन्त्रलाई संस्थागत गर्न, नागरिक अधिकार स्वतन्त्रता रक्षा गर्न, सुशासन प्रत्याभूत गर्न, जनमतको कदर गर्न आदि छ। अनि समावेशीकरणको महत्त्वको कुरा रहेको छ होइन। यो चाहिँ त्यति छैन, तपाईँले यो कुरा लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ डेफिनेसन छ। राज्य व्यवस्था सञ्चालनको प्रक्रियामा बिना भेदभाव सबै जाति, धर्म, लिङ्ग, क्षेत्र, वर्ग मानिसहरूलाई समाहित गराए अपनत्व बोध गराउने कार्यमा समावेशीकरण। यसको महत्त्व यस्तो छ होइन। सो पिछडिएको वर्गको सशक्तिकरण गर्ने होइन, राज्य व्यवस्था सञ्चालन सबैको सहभागिता सुनिश्चित गर्ने, लोकतन्त्रलाई संस्थागत गर्ने, समतामूलक समाजको निर्माण, यस्ता यस्ता छ होइन। सो लेख्न सकिन्छ। अब समावेशीकरणका सम्भावित क्षेत्रहरू के छन् त, प्रशासनिक क्षेत्र छ, आर्थिक क्षेत्र छ, सामाजिक क्षेत्र, शैक्षिक क्षेत्रहरू छ। यो ठाउँमा चाहिँ के छ, समावेशीकरण चाहिन्छ। अब यसका प्रमुख आधार के हुन्छ, राजनीतिक आधार होला, लैङ्गिक आधार, जातीय आधार, सामाजिक आधार, आर्थिक आधार, भाषिक आधार, भौगोलिक आधार, यति छ। सो यसरी चाहिँ तपाईँले यो क्वेसनलाई डिल गर्न सक्नुहुन्छ। सो हामीले चाहिँ यो पार्ट बीकोमा चाहिँ हामीले यति नै चर्चा गर्छौँ होइन। र पार्ट बीको पनि हामीले पार्ट सीको पनि भिडियो निकाल्नेछौँ होइन। यसमा चाहिँ मैले एकदमै लाइन बाई लाइन रिड गरिनँ, त्यसले तपाईँलाई त्यति फाइदा हुँदैन, धेरै भिडियो लेन्दी पनि हुन्छ। सो
र तपाईँले कुनै ठाउँमा चाहिँ मैले धेरै उ पनि गरेको छु होइन, धेरै लेन्दी लाइन बाई लाइन नगरेर स्किप गरेको छु। सो त्यस्तोमा चाहिँ तपाईँले टिप्नु पऱ्यो भने कुनै पनि ठाउँमा तपाईँले भिडियोलाई पज गरेर चाहिँ हेर्न सक्नुहुन्छ, रोकेर टिप्न सक्नुहुन्छ। सो भिडियोको चाहिँ कस्तो छ तपाईँको चाहिँ यो देखिन्छ कि क्लियर होइन, त्यसको पनि फिडब्याक दिनु होला। अर्को भिडियोमा त्यही अनुसार हामीले चाहिँ तपाईँको कमेन्टहरूलाई इन्कर्पोरेट गर्नेछौँ र अझै सुधार गर्ने हामीले चाहिँ के गर्नेछौँ, प्रयास गर्नेछौँ। सो यो भिडियो हेरेर साथ दिनुभयो, तपाईँलाई अन्तस्करणदेखि धन्यवाद। हवस् त, नमस्ते।